सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु सम्पूर्णमा जो जो मसँग कनेक्सनमा हुनुहुन्छ। म रीना ढकाल। आज मैले मेरो मनमा लागेका केही कुराहरू तपाईँहरू समक्ष पनि व्यक्त गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ सुनेर साथ दिनुहोला। समाजमा यस्ता थुप्रै कुराहरू छन् जुन कुरालाई हामीले गलत देखेका छौँ तर बदल्न सक्दैनौँ, किनकि त्यो समाज नै यस्तै छ जहाँ राम्रा नराम्रा सबै खाले मान्छेको बसोबास छ। आफ्ना काम सबैलाई राम्रा लाग्छ, राम्रा लाग्नेहरूलाई आफूले गलत काम गरेको पत्ता नलाग्न पनि सक्छ। एउटा उखान छ, अरूको आङमा जुम्रा देख्ने आफ्नो आङमा भैँसी नदेख्ने। यही हो उखानले परिभाषित छ। गलत काम गर्नेले पनि मैले सबै काम असल नै गरेको छु भन्न पछि पर्दैनन्। असल व्यक्ति बन्न जति गाह्रो छ, असल काम गरेर पुण्य कमाउन पनि त्यति नै गाह्रो छ। नत्र त संसारका चोर, डाका, गुन्डा, तस्कर, आतंककारी सबै असल मान्छेमा गनिन्थे। त्यस्ता व्यक्तिसँग प्रशस्त पैसा छ, पैसाले किन्न सक्ने खराब विचारको जमात छ, अनि त्यो जमातसँग जस्तो सुकै काम गर्न सक्ने आँट पनि छ। तर किन त्यस्ता व्यक्तिहरू सधैँ समाजसँग लुकेर बस्नुपर्ने अवस्था आउँछ? किन समाजमा सिट ठाडो पारेर हिँड्न सक्ने वातावरण भएन? यस्ता प्रश्न तपाईँ हामी यही समाजमा बस्न चाहने र समाजले डुराएर हिँड्न चाहनेहरूले बेलैमा बुझ्न जरुरी छ। समाजमा पैसाले मात्रै असलको परिभाषा किन्न सकिने भए संसारका डनहरूले सबै परिभाषा किनेर आफ्नो पेवा सम्पत्ति बनाउँथे होला। आफैलाई चुल्लुममा डुबाउने पैसाको आडमा छाती फुकाएर मै हुँ संसार हाँक्ने व्यक्ति बन्थे होला, तर किन उनीहरूको नाम विश्वका धनी मान्छेको सूचीमा पर्न सकेन? किन अन्डरवुडको नाममा सधैँ लुकेर छिपेर बस्नुपर्ने बाध्यता? असल कर्म हुँदो हो त आज मार्क जुकरबर्ग र बिल गेट्सको ठाउँमा बिन लादेन र दाउदको नाम किन आउन सकेन? गीतामा लेखिएको छ, कर्म गर फलको आशा नगर, कर्म गर फलको आशा नगर। यो बनाई सिर्फ असल कर्म गर्नेका लागि हो। खराब कर्म गर्नेले चारैतिर फलै फल मात्र देखिरहेको हुन्छ, अनि फलको मातले उसले सबै कर्म बिर्सिसकेको हुन्छ। त्यस्ता व्यक्तिलाई गीताको सार भन्दा चुम्मा चुम्मा दे दे भन्ने गीतको सारले अन्ध बनाएको हुन्छ। जब असल कामप्रति अन्धो भइसकेको हुन्छ मानिस, अनि उसले जीवनमा के गर्न हुने र के गर्न नहुने सबै बिर्सिसकेको हुन्छ। धनको मात्र लठैतहरूको जमातले जय जयकारले नाङ्गो नाच्न पनि पछि पर्दैन मानिसहरू। व्यक्ति आफैमा असल र खराब हुँदैन, उसले गर्ने कर्मले उसलाई असल र खराब बनाउँछ। बुझ्नुभयो नि? व्यक्ति आफैमा असल र खराब हुँदैन। त्यस्तै व्यक्तिहरूबाट बनेको यो समाज हाम्रो हो, हामीले कतातिर लैजाने हाम्रो काममा निर्भर रहन्छ। आज हामीले सही बाटोमा दौडाउन सक्यौँ भने मात्रै हाम्रा सन्ततिका लागि यो समाज रहला, नत्र उनीहरूका लागि यो समाज र सामाजिक मूल्यको केही औचित्य नरहला भन्न सकिँदैन। अदुवा रोप्दा अदुवा नै फल्छ, आलु फल्दैन। अदुवा रोप्दा अदुवा नै फल्छ, आलु फल्दैन। आफू असल बन्न सके सन्तानले पनि त्यही बाटो समात्छन्, त्यही संस्कार सिक्छन् र आफूलाई पनि त्यही वंशको वर्णमा गर्व गर्छन्। आजको तत्कालको फलको आशा नगरी समाजमा भएका कुरीति र खराब सङ्गतलाई आउनुहोस् चिरफार गरौँ। राम्रा र राम्रालाई राम्रो र खराब व्यक्तिलाई खराब भन्न सिकौँ। असललाई असल र खराबलाई खराब भन्न हामी किन डराउने? डर त आफैले आफैसँग मान्नुपर्छ जुन बेला खराब कर्म गर्नतिर पो लागिन्छ कि भनेर। टोकरीमा रहेको एउटा कुहिएको आलुले सबै आलुलाई बिगार्छ भने जस्तै एउटा खराब व्यक्तिले समाजलाई कुसङ्गततिर डोराउन सक्छ र अन्तमा गएर समाज नै कलङ्कित हुन पुग्छ। अनि यही कलङ्कित समाजमा बस्न बाध्य हामीले
हाम्रा सन्तानलाई नैतिकताको शिक्षा दिन कोसिस गर्दा भोलि ती सन्तानले औला उठाएर तपाईँहरूको आदर्शको समाज यही हो भनेर प्रश्न गर्ने अवस्था नआउला भन्न सकिँदैन। र समाजको उत्थानमा लाग्ने जो खोइले पनि सोच्नुपर्ने कुरा यति मात्रै हो। तपाईँहरूलाई मेरो विचार कस्तो लाग्यो? राम्रो नराम्रो जे लागे तापनि कमेन्ट गरिदिनुहोला। हस्त नमस्ते।